सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। लकडाउन खुलेको 30 दिनभित्र कर बुझाउने व्यवस्था मिलाउन सरकारलाई सर्वोच्च अदालतको आदेश। असहज परिस्थितिमा राज्यले करदातालाई सुविधा दिनुपर्ने सर्वोच्चको ठहर। आन्तरिक राजस्व विभागले असार 7 गतेभित्र कर तिर्न जारी गरेको सूचना कार्यान्वयन नगर्न पनि आदेशमा उल्लेख। नेपालमा कोरोना संक्रमितको संख्या 4614 पुग्यो। यो समाचार तयार पार्दासम्म नेपालमा 250 जनामा कोरोना संक्रमण पुष्टि। नयाँ संक्रमित मध्ये 230 जना पुरुष र 20 जना महिला रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। सुनसरीका 3, रौतहटका 42, बाराका 7, धादिङका 7, सर्लाहीका 4, सप्तरीका 9, रौतहटका 15 जनामा संक्रमण पुष्टि। महोत्तरीका 4, झापाका 3, दाङका 8, रोल्पाका 14, बाँकेका 13, दैलेखका 48, सुर्खेतका 7 जनामा कोरोना पोजिटिभ देखिएको मन्त्रालयको भनाई। कपिलवस्तुका 1, प्युठानका 4, रूपन्देहीका 29, कैलालीका 7, बाजुराका 18, बझाङका 2, नवलपरासीका 6 र कपिलवस्तुबाट 1 जना संक्रमित थपिए। कोरोनाबाट मृत्यु हुनेको संख्या अहिलेसम्म 15 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। बिहिबार 187 गरी अहिलेसम्म जम्मा 861 जना कोरोना मुक्त भएर अस्पतालबाट भए डिस्चार्ज। बिहिबारसम्म पीसीआर विधिबाट 1,15,930 र आरडीटी विधिबाट 1,87,143 वटा परीक्षण सम्पन्न। देशभरिका विभिन्न आइसोलेसनमा 3,438 जना र 1,62,013 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयको तथ्याङ्क। कोरोना नियन्त्रणमा सरकार असफल भएको भन्दै युवाहरूको समूहद्वारा बिहिबार पनि बालुवाटारमा प्रदर्शन। स्वतःस्फूर्त रूपमा निस्किएका युवाहरूले सरकारी रवैयाको विरोध गर्दै काठमाडौँको बालुवाटार र नक्साल क्षेत्रमा गरेका हुन् प्रदर्शन। मुलुकमा व्याप्त भ्रष्टाचार, पीसीआर परीक्षणलाई तीव्रता नदिएको र आरडीटीलाई नै निरन्तरता दिएको भन्दै विरोध। कोरोना नियन्त्रणमा खर्च गरिएको रकमको विवरण सार्वजनिक गर्न र करमा जथाभावी गरिएको पनि प्रदर्शनकारीहरूको आरोप। प्रदर्शनलाई तितरबितर पार्न प्रहरीले केही राउन्ड अश्लील ग्यास गर्यो प्रहार। पोखराको शहीद चोकमा पोखरेली स्वतन्त्र युवाहरूले सरकार विरुद्ध गरे मौन विरोध प्रदर्शन। सरकारले सबै नागरिकलाई समान व्यवहारका साथै उनीहरूको स्वास्थ्यमा गम्भीर ध्यान दिनुपर्ने प्रदर्शनमा सहभागीहरूको भनाई। मौन कार्यक्रम सकिए लगत्तै युवाहरूले सरकार विरुद्ध नारा लगाएपछि प्रहरी र प्रदर्शनकारी बीच भएको थियो झडप। लकडाउन सकिए लगत्तै सरकार विरुद्ध सङ्घर्ष गर्ने नेपाली कांग्रेसको भनाई। कोरोना संक्रमण र रोकथाममा सरकार असफल भएको निष्कर्ष निकालेको कांग्रेसले 77 जिल्ला प्रशासन कार्यालय मार्फत सरकारको ध्यान आकर्षण गराउने। राष्ट्रिय सभा सदस्यहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यान आकर्षण। पछिल्लो समय घटेका विभिन्न हत्या र आत्महत्याका घटनाको निष्पक्ष छानबिन गर्न समेत सदस्यहरूको सरकारसँग माग। पछिल्ला घटनाहरूमा प्रभावकारी अनुसन्धान नभएको जनगुनासो बढेकाले दोषीलाई कडा कारवाही गर्नुपर्ने सदस्यहरूको माग। कोरोना भाइरसको महामारी, निजी क्षेत्रमा रहेका श्रमिकहरू, करार सेवामा रहेका कर्मचारी, निजी स्रोतमा चलेका शिक्षकहरू लगायतको रोजगारी खोसिएको भन्दै त्यसलाई रोक्न पनि माग। त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि रहँदै आएका आंशिक प्राध्यापकहरूलाई करार गर्ने या नगर्ने भन्ने विषयमा शिक्षा मन्त्रालयले स्पष्ट पार्नुपर्ने सदस्य कोमल ओलीको धारणा। लकडाउन खुकुलो पारिएपछिको अवस्थामा महानगर र साझा यातायातहरूलाई व्यवस्थित रूपमा चलाउन राष्ट्रिय सभा सदस्यहरूको माग। अछाममा आत्महत्या गर्ने व्यक्तिका परिवारलाई क्षतिपूर्ति र रूपन्देहीको पशु फार्ममा भएको सामूहिक हत्या घटनाको विश्वसनीय छानबिन गर्न पनि सरकारको ध्यान आकर्षण। नेपाल इन्जिनियरिङ परिषदको पुनर्गठन गर्दा विश्वविद्यालयहरूको प्रतिनिधित्व सुनिश्चित गराउनुपर्ने विज्ञहरूको सुझाव। प्रदेशको प्रतिनिधित्वले मात्रै नपुग्ने भएकाले इन्जिनियरिङ क्षेत्रको प्रत्येक विधाबाट परिषदको सदस्य हुने व्यवस्था गर्नुपर्नेमा जोड। परिषदमा विश्वविद्यालयका प्रतिनिधि घटाएर विश्वविद्यालयको भूमिका कम गर्न खोजिएको प्राध्यापक डाक्टर सुशील बज्राचार्यको टिप्पणी। त्रिभुवन विश्वविद्यालय सबैभन्दा जेठो विश्वविद्यालय र पहिलो इन्जिनियरिङ अध्ययन गराउने संस्था भए पनि प्रतिनिधिबाट हटाइएको भन्दै आपत्ति व्यक्त।
पढाइ पूरा गर्न 4 वर्ष समय लागे पनि लाइसेन्स पाउनका लागि 2 वर्ष कुर्नुपर्ने बाध्यता हटाउनुपर्ने इन्जिनियरहरूको भनाइ। काउन्सिलले परीक्षा लिन पाउने व्यवस्था गर्नुपर्ने र प्रतिनिधित्व सबै क्षेत्रबाट हुनुपर्ने विषयहरू बैठकमा उठेको र छलफलपछि टुङ्गोमा पुग्ने समितिको भनाइ। रूपन्देहीको तिलोतमामा मंगलबार भएको सामूहिक हत्याकाण्ड व्यक्तिगत रिसिभीका कारण भएको प्रहरीको प्रारम्भिक अनुसन्धान। कान्छी बजारको मैनहवा स्थित स्थानीय कृष्णबहादुर पुनको गंगादेवी पशु फार्ममा काम गर्ने 3 कामदार तथा 2 जना स्थानीय युवाको भएको थियो हत्या। सुर्खेत लेखवेसी नगरपालिका वडा नम्बर 5 घर भई गत वैशाखदेखि फार्ममा काम गर्दै आएका जसेन्द्र सिन्जालीले हत्या गरेको प्रहरीको भनाइ। मुसहर दम्पतिले आफ्नो चरित्र हत्या गर्ने गरेको र साउलाई समेत कुरा लगाउँदै आएकाले बदला लिन उनीहरूको हत्या गरेको सिन्जालीद्वारा स्वीकार। पश्चिम रुकुमको चौरजहारी नगरपालिकाको सोती गाउँमा जेठ 10 गते भएको घटनामा अनुसन्धानका लागि थप 3 जना स्थानीय पक्राउ। 6 जनाको मृत्यु भएको घटनाको थप अनुसन्धानको लागि उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रुकुमद्वारा जानकारी। पक्राउ पर्नेमा स्थानीय घमण्ड मल्ल, विष्णु मल्ल र सबिन पुन रहेको प्रहरीको भनाइ। घटनाको आरोपमा पक्राउ पर्नेको संख्या पनि 28 पुग्यो। अनुसन्धान प्रक्रिया अन्तिम चरणमा पुगेको प्रहरीको भनाइ। रुकुम पश्चिम घटनाको अनुसन्धानका लागि गठित संसदीय विशेष समितिद्वारा प्रारम्भिक छलफल सुरु। विशेष समितिद्वारा बिहीबार सभामुख अग्निप्रसाद सापकोटालाई औपचारिक रूपमा भेट गरी गरेको हो छलफल सुरु। संविधान संशोधनका लागि मतदान गरे लगतै घटनाको अध्ययन अनुसन्धानका लागि रुकुमको चौरजहारी जाने समितिको भनाइ। प्रतिनिधि सभाले घटनाको छानबिनका लागि जेठ 26 गते सोमबार गरेको थियो संसदीय विशेष समिति गठन। घटनाको अनुसन्धान कार्य प्रारम्भ भएको मितिले 30 दिनभित्रमा कार्य सम्पन्न गरिसक्नुपर्ने समितिलाई जिम्मेवारी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाद्वारा केन्द्रीय समिति विस्तार। पार्टीको विधान अनुरूप 3 जना अध्यक्षहरूको सहमतिमा कार्य समिति विस्तार गरिएको राप्रपाद्वारा जानकारी। पहिलो चरणमा 327 जनाको केन्द्रीय समिति विस्तार गरिएको राप्रपाको भनाइ। 82 जनाको केन्द्रीय कार्य सम्पादन समिति पनि गठन गरेको राप्रपाद्वारा जानकारी। कोरोना भाइरसबाट विदेशमा अलपत्र परेका नेपाली श्रमिकको समस्यालाई लिएर गैर आवासीय नेपाली संघ NRNA-द्वारा संयुक्त राष्ट्र संघमा छलफल। राष्ट्रसङ्घ अन्तर्गतको इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन IMO-सँग संघका अध्यक्ष कुमार पन्त सहितको टोलीले गरेको हो छलफल। विदेशमा रहेका नेपालीको उद्धारका लागि सहयोग गर्न इच्छुक रहेको राष्ट्रसङ्घ अन्तर्गत नेपाल मिसनकी प्रमुख लोरेना लान्डाको भनाइ। कोरोना भाइरसको संक्रमणका कारण नेपाल फर्किएका नेपालीहरूलाई विमानस्थलबाट होल्डिङ सेन्टरसम्म लैजान समेत सहयोग गर्न सकिने उल्लेख। चर्चित सुडान घोटाला प्रकरणका दोषी पूर्व प्रहरी महानिरीक्षक रमेश चन्द्र ठकुरी जेल मुक्त हुने। ठकुरी 2076 साल असोज 19 गते भएका थिए जेल चलान। सर्वोच्च अदालतले 1 वर्षको जेल सजाय र 40,000 रुपैयाँ जरिवानाको सुनाएको थियो फैसला। कारागार प्रशासनले 20 दिन छुट दिएपछि ठकुरी छुट्न लागेको कारागार व्यवस्थापन विभागको भनाइ। सुडान घोटाला प्रकरणमा ठकुरी सहित पूर्व प्रहरी महानिरीक्षक ओम विक्रम राणा, हेमबहादुर गुरुङ सहित आधा दर्जन अधिकारी भएका थिए दोषी ठहर। कोरोना संक्रमणको जोखिमसँगै लमजुङको बेसी सहरको क्वारेन्टिनमा बस्नेहरूद्वारा PCR रिपोर्टमा ढिलाइ गरेको भन्दै आक्रोश व्यक्त। PCR का लागि नमुना सङ्कलन गरेको हप्ता बितिसक्दा पनि रिपोर्ट नआएपछि भएका हुन आक्रोशित। PCR रिपोर्ट समयमै नआउँदा सरकारले तोकेको क्वारेन्टिनमा बस्ने अवधि 14 दिनभन्दा बढी थुनिएर बस्नु परेको गुनासो। नियम अनुसार क्वारेन्टिनमा बस्नुमा कुनै आपत्ति नभए पनि तोकिएको समय सकिएपछि बाहिर निस्किएर काम गर्न पाउनुपर्ने माग। प्रदेश 2 लगायत महोत्तरीमा कोरोना जोखिम कम गर्न आवश्यक तयारी पुगेन। क्वारेन्टिनमा बसेकाहरूको पनि रिपोर्ट आउनु अघि नै घर पठाइँदै। संक्रमितहरूको संख्या दिन प्रतिदिन बढे पनि सम्बन्धित निकायले चासो नदेखाएको स्थानीयको भनाइ। क्वारेन्टिन पनि व्यवस्थित नहुँदा त्यहाँ बसेका व्यक्ति भाग्ने क्रम पनि जारी। महोत्तरीको शम्सी गाउँपालिका स्थित क्वारेन्टिनबाट सरसामानसहित 40 जना फरार भएको क्वारेन्टिनका इन्चार्ज सुनिल यादवद्वारा जानकारी।
भारतबाट आएर 14-15 दिनदेखि क्वारेन्टिनमा बसेपछि क्वारेन्टिन इन्चार्जले जबरजस्ती घर पठाएको क्वारेन्टिन बस्नेहरूको भनाई। महोत्तरीमा मापदण्ड अनुसारको आइसोलेसन कक्ष र संक्रमितहरूलाई राख्ने ठाउँको समेत अभाव। कोभिड-19 संक्रमण रोकथाम नियन्त्रण तथा उपचारमा प्रभावकारी नेतृत्व प्रदान गर्ने उद्देश्यका साथ स्थानीय पदाधिकारीका लागि अनलाइन प्रशिक्षण सुरु। सामान्य प्रशासन मन्त्रालयले त्रिभुवन विश्वविद्यालय र इन्स्टिच्युट अफ क्राइसिस म्यानेजमेन्ट स्टडिज मार्फत गरेको हो प्रशिक्षण सुरु। नगरपालिकाका उपमेयरहरू स्थानीय सरकारका न्यायिक समितिका अध्यक्ष हुने भएकाले प्रशिक्षणमा उनीहरूलाई प्राथमिकतामा राखिएको मन्त्रालयद्वारा जानकारी। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 12 र 13 जोड्ने रोहिणी खोलामाथिको पुल जीर्ण बन्दै। स्थानीयहरूले उपभोक्ता समिति गठन गरेर 10 लाख रुपैयाँ बजेटमा थालेका थिए पुल निर्माण। पुलमा कमसल सामग्रीको प्रयोग भएपछि छिट्टै भत्किएको स्थानीयको भनाई। सामान्य वर्षातले जीर्ण बनेको पुलमा अहिले साइकल बाहेक अन्य सवारी साधन हिँड्न छ कठिन। अनुगमन समितिले मापदण्ड अनुसार निर्माण नगरेको भन्दै भुक्तानी रोकिएपछि नगरपालिकाको निर्णयले दिएको थियो भुक्तानी। पुलमा कमसल सामग्री प्रयोग गर्ने समितिलाई रकम निकासा गरेर नगर कार्यपालिकाले गलत काम गरेको स्थानीयको भनाई। बिहिबार पुनः सुनको मूल्यले बनायो नेपाली बजारमा नयाँ रेकर्ड कायम। बिहिबार छापावाल सुन प्रति तोला 89,600 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घको भनाई। बुधबारको तुलनामा सुनको मूल्य तोलामा 1,000 रुपैयाँले भयो वृद्धि। चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले बढेर प्रति तोला 950 रुपैयाँमा कारोबार। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 4,19,000 मानिसको मृत्यु। अमेरिकामा मात्रै मृतकको संख्या 1,15,100 नाघ्यो। बेलायतमा कोरोनाबाट मृत्यु हुनेको संख्या 41,100 नाग्दा संक्रमितको संख्या 2,90,000 भन्दा बढी। ब्राजिलमा 40,000 बढीको मृत्यु हुँदा 7,75,000 व्यक्तिमा संक्रमण पुष्टि। स्पेनमा 27,000 बढी व्यक्तिको मृत्यु हुँदा संक्रमितको संख्या 2,89,000 नाग्यो। 2,87,600 बढी संक्रमित रहेको भारतमा मृतकको संख्या 8,100 बढी। अमेरिकामा कोरोना भाइरसको संक्रमणबाट 2 लाख भन्दा बढी व्यक्तिको मृत्यु हुने विज्ञहरूको अनुमान। कोभिड-19 को महामारीबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा ज्यान गुमाउनेहरूको संख्या आउँदो सेप्टेम्बरसम्ममा 2 लाख पुग्ने विज्ञहरूको भनाई। 20 लाख संक्रमित नाघेको अमेरिकामा अहिले पनि दैनिक 20,000 मानिस संक्रमणको मारमा। संक्रमण रोक्न प्रभावकारी प्रयास नभएकै कारण मृत्यु हुनेको संख्या तीव्र गतिमा बढ्ने विज्ञहरूको दाबी। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको सिरिज स्थगित। कोरोना भाइरसको महामारीका कारण स्कटल्यान्ड क्रिकेट बोर्डले सिरिज स्थगित गरेको दियो जानकारी। महामारीपछि बोर्डले सिरिज गराउन नसक्ने भन्दै गरेको प्रस्ताव आइसिसीले गरेको हो स्वीकार। आइसिसीको पछिल्लो निर्णय अनुसार जुलाईमा तय भएको 6 खेलको 1 दिवसीय सिरिज अब केही महिनापछि मात्र सुरु हुने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।